चिन्ने मित्रहरुमा ख्रीष्टीय अभिवादन जय मसीह। जतिजना परमेश्वरको वचन सुन्नलाई तयारी हुनु भएको छ र अनि मलाई चिन्ने मित्रहरु नचिन्ने मित्रहरु तर परमेश्वरको वचन सबैको लागि हो। अनि यहाँहरु सबैलाई पनि नमस्ते। आउनुस् आज परमेश्वरको वचन मैले ल्याएको छु। हामी स्त्रीहरु है परमेश्वरको अनुग्रहमा स्त्रीहरु पनि के हुनुपर्छ त इतिहास रच्ने हुनुपर्दछ, इतिहास बनाउने हुनुपर्दछ है। हामी बाइबल धर्मशास्त्रमा हेर्दछौं भने धेरै स्त्रीहरुले प्रभुको काम गर्नु भएको छ, असल कामहरु गर्नु भएको छ। अनि त्यसैले त उहाँहरुको नाम अहिले हामीले पढ्न पाएका छौं। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। पढ्ने मात्रै होइन, हामी गर्ने पनि हुनुपर्दछ है। हामीलाई गर्नको लागि पनि अनि यहाँनिर उत्साह मिल्दछ उहाँहरुको जीवनीलाई हेरेर। आउनुस् म परमेश्वरको वचन यहाँनिर हेर्न गइरहेको छु। आज यहाँ प्रेरित 9 को 32 देखि हामी हेर्ने छौं। 32 देखि यहाँनिर शीर्षकमा यहाँ राखेको छ, तर मैले चाहिँ शीर्षक आज अर्कै बनाएको छु। किनभने हामी स्त्रीहरुले चाहिँ के गर्नुपर्छ, इतिहास बनाउने हुनुपर्दछ, इतिहास रच्ने हुनुपर्दछ हैन। यो भनेर मैले चाहिँ त्यो चाहिँ केमा आफ्नै बलमा बुद्धिमा होइन, फेरि परमेश्वरको अनुग्रहमा, परमेश्वरले दिनुभएको ज्ञान बुद्धिमा, परमेश्वरले दिनुभएको शक्तिमा मात्रै हामीले त्यो गर्न सक्छौं। अनि आज यहाँनिर मैले ल्याएको छु प्रेरित 9 को 32 देखि हामी हेर्ने छौं। यहाँनिर दुई जनाको नाम छ शीर्षकमा चाहिँ एनियास र डोर्कास भनेर लेखेको छ। अब एनियास भन्ने व्यक्ति चाहिँ 8 वर्षदेखि पक्षघातले थल परेको हुनुहुन्थ्यो। डोर्कास भन्ने व्यक्ति चाहिँ एउटा स्त्री चाहिँ के भयो त अनि उहाँ बिरामी परेर मर्नु भएको थियो, तर फेरि पनि परमेश्वरले बचाउनु भयो। अनि कुरालाई आज हामी हेर्ने छौं। आउनुहोस्, पत्रुस यता उता सबै ठाउँमा यात्रा गर्दै लुडामा भएका सन्तहरू कहाँ पनि आइपुगे। तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेटाए, जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा पडिरहेको थियो। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। लुडा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर म फेरि पछि पढ्नेछु तल। जुन व्यक्ति है यहाँनिर पत्रुसको जीवनबाट परमेश्वरले कति ठुलो काम गर्नुभयो। त्यही पत्रुस हुनुहुन्थ्यो पहिला भाग्ने, प्रभुलाई इन्कार गर्ने, प्रभुलाई पक्रेर लाँदाखेरि म चिन्दिन भन्ने हैन, त्यही पत्रुस थियो। जबसम्म पवित्र आत्माको पेन्तिकोसको दिनमा पवित्र आत्माको अभिषेक भएको थिएन, तबसम्म चाहिँ उहाँ चाहिँ कस्तो थियो त, अलि डराउने हुनुहुन्थ्यो हैन, डराउने। अनि त्यो कारणले यो पनि त येशूसँगै त हुन्थ्यो नि, देखेको थियौ नि भनेर भन्दाखेरि हैन हैन म त चिन्दिन भनेर इन्कार गर्नुभएको है। अनि त्यही पत्रुसलाई एक दिन प्रभु येशूले आफ्नो कुराहरू बताउँदै हुनुहुन्थ्यो। एक दिन मानिसको पुत्र चाहिँ पापीहरूको हातमा पर्नेछ हैन, अनि त्यहाँबाट मर्नेछ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यस्तो नहोस् भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले परमेश्वरले येशूले चाहिँ के भन्नुभयो त पत्रुसलाई, त परमेश्वरको कुरा भन्दा मानिसहरूको कुरा सुन्दो रहेछस्, त चाहिँ नि शैतान त मबाट दूर हटिजा पनि भन्नुभयो है। र पनि त्यही पत्रुस भाग्ने, त्यही पत्रुस डराउने, त्यही पत्रुसलाई एक दिन प्रभु येशूले त शैतानको कुरा सुन्दो रहेछ, त चाहिँ हटिजा, परमेश्वर तर्फ चाहिँ होइन रहेछ त पनि भन्नुभएको थियो। अनि त्यही पत्रुसलाई अनि प्रभु येशूले भन्नुभएको थियो, तिमी चाहिँ पत्रुस हौ, तिमी माथि म मेरो मण्डली खडा गर्नेछु पनि भन्नुभएको थियो है। त्यही कारणले गर्दाखेरि अनि तिमी माछा मार्ने थियो पत्रुस चाहिँ, तिमी चाहिँ माछा मार्ने मात्रै होइन, माछाको जालहारी होइन, तिमीलाई म मानिसको जालहारी बनाउने छु पनि भन्नुभएको थियो। अनि उसले एकै दिनमा चाहिँ पत्रुसको जीवनद्वारा जब पवित्र आत्माको भरपुरी भइसकेपछि अनि उहाँले चाहिँ एकदमै सुसमाचार गर्नलाई उहाँ तयारी हुनुहुन्थ्यो। अनि मुख खोलेर बोल्नुहुन्थ्यो। अनि पेन्तिकोसको दिनमा पनि अरूले मातेको
मातेको, यो त रक्सी खाएर मातेको भनेर भन्दै गर्दाखेरि होइन, अहिले भर्खर 9 बजेको छ, रक्सी खाएको होइन, यो त परमेश्वरको प्रतिज्ञा पूरा भएको। योएल 2:28 पद अनुसार उहाँले आखिरी दिनहरूमा सबैमाथि मेरो आत्मा खन्याउने छु भनेर भन्नुभएको। आज त्यही प्रतिज्ञा चाहिँ पूरा भएको, पवित्र आत्माको भरपुरी अभिषेक भएको कुरा हो भनेर चाहिँ पत्रुसले त्यहाँनिर उठेर है, त्यहाँ हरेक ठाउँबाट मानिसहरू त्यहाँनिर प्रार्थना गर्न आउनु भएको थियो। अनि त्यतिखेर चाहिँ पत्रुसले भन्नुभयो। यसरी जब चाहिँ अभिषेक भएपछि उहाँले एकदमै साहसी भएर प्रभुको के गर्थे त, प्रचार गर्थे है। यसो ख्रिस्टको चाहिँ उहाँले चाहिँ प्रचार गर्नुहुन्थ्यो। अनि एकै दिनमा 5,000ले विश्वास गरेको कुराहरू पनि हामी पाउँदछौँ। अनि यहाँ पनि हामीले हेऱ्यौँ भने उहाँ चाहिँ निरन्तर प्रभुको सेवामा है। अनि उहाँले भन्नुभयो तिमी चाहिँ अब माछाको जालहारी होइन मानिसको जालहारी हुनेछौ भन्नुभएको थियो नि त प्रभुले, यसु प्रभुले। अनि त्यही कुराहरू चाहिँ उहाँको जीवनमा भयो है। अनि यहाँ पनि हेर्नुहोस् त, उहाँ चाहिँ पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुडामा भएका सन्तहरू कहाँ पनि आइपुगे है। सन्तहरू कहाँ पनि आइपुगे धेरै। अनि आफ्नो विश्वासीहरूलाई प्रचार पनि गर्दै, विश्वासीहरूलाई भेटघाट गर्दै पनि उहाँ चाहिँ हिँड्नु भएको थियो। अनि त्यो लुडा भन्ने ठाउँमा चाहिँ एकजना नाउँ होइन, त्यो एनियास नाउँ भएको एकजना मानिस हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ के गर्यो त, त्यो मानिसलाई भेटायो। त्यो मानिस कस्तो अवस्थामा हुनुहुन्थ्यो त भन्दाखेरि 8 वर्षदेखि उहाँ चाहिँ थला पर्नु भएको है। उहाँ चाहिँ पक्षघाती भएर उहाँ चाहिँ लडिरहनु भएको थियो। अनि त्यतिखेर हामीले 34मा हेऱ्यो भने उहाँले के भन्नुभयो त, पत्रुसले त्यसलाई भने, ए एनियास, यसु ख्रिस्टले तिमीलाई निको पार्नुहुन्छ। हालेलुया है। उहाँ जहाँ जाँदा पनि है, हामी विश्वासीहरूले यस्तै गर्नुपर्छ। जसलाई भेट्यो भने हामीले प्रार्थना गरिदिने, प्रभुको नामलाई प्रचार्ने कामहरू चाहिँ, यसु ख्रिस्टलाई प्रचार्ने काम चाहिँ हामीले गर्नुपर्छ। अनिखेरि त्यहाँबाट है त्यो कुराहरू गर्नुपर्दछ। अनि यहाँनिर त्यही गर्नुभएछ पत्रुसले पनि होइन। अनि उहाँले चाहिँ प्रचार गर्ने कामहरू अनिखेरि अरूलाई निको पार्ने कामहरू गर्नुभएको छ है। त्यस कारणले गर्दाखेरि के हो त, अनि उहाँले अनि त्यो बिमारीले पनि पत्याउनु पर्यो, त्यो बिमारीले पनि विश्वास गर्नु पर्यो। अनि यहाँनिर पत्रुसले भन्नुभयो यसु ख्रिस्टले तिमीलाई निको पार्नुहुन्छ भन्नुभयो। अनि के भन्नुभयो त, अर्को कुरो उठ भन्नुभयो। उठ र तिम्रो ओछ्यान मिलाऊ भन्नुभयो। अनि उसले अब कि म यत्रो थला परिरहेको मान्छे कहाँ उठ्नु सक्छु र कहाँ म ओछ्यान मिलाउनु सक्छु र पनि भनेन है। त्यो बिरामी पनि एनियास पनि उठिहाल्नु भयो है। उठेर त्यहाँबाट आफ्नो ओछ्यानहरू मिलाउनु भयो। अनि यो कुराहरू देख्ने सबै त्यहाँ बस्ने, त्यो लुडामा बस्ने मानिसहरूले यो कुराहरू देखे। अनि सबैजनाले चाहिँ के गर्यो अरे, उहाँलाई देखेर अनि जतिजनाले त्यो प्रभुको अचम्मको काम देख्यो नि, 8 वर्षदेखि थला परेको मान्छे तुरुन्तै निको भएको देखेर अनि त्यहाँनिर के गर्यो त, धेरै मानिसहरू प्रभुतिर फर्के। हेर्नुहोस् है, प्रचार गर्नुपर्छ, मुख खोल्नुपर्छ। अनि यस्ता बिमारीहरूलाई भेट्यो भने हामीले लजाउनु हुँदैन, डराउनु हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ त, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले अहिले निको पार्नुहुन्छ, के तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको लागि म प्रार्थना गरिदिउँ भनेर चाहिँ हामीले मुख खोल्नुपर्छ है। अनि साँच्चै पत्रुस त्यस्तै साहसी हुनुभयो। अनि यहाँनिर प्रभुले के गर्नुभयो त, काम गर्नुभयो। नभन्दा उठेर उहाँले चाहिँ आफ्नो ओछ्यान मिलाएर है, त्यो 8 वर्षसम्म थलिएको मान्छे। अब यहाँ म तल अब हेर्ने छु 36देखि तल। यहाँनिर चाहिँ एउटा स्त्रीको कुराहरू आएको छ है। जुन स्त्री चाहिँ कस्तो हुनुहुन्थ्यो त होइन। उहाँ चाहिँ तबिता, त्यो चाहिँ योप्पा भन्ने ठाउँमा थियो। योप्पा र त्यो लुडा चाहिँ अलि नजिकै थियो, नजिकै छ। अनि तर त्यहाँनिर योप्पामा पनि एउटा घटना घट्यो। यो चाहिँ लुडामा घटेको घटना थियो भने योप्पामा पनि एउटा घटना घटेको छ। त्यहाँनिर चाहिँ के भने चाहिँ एउटा तबिता भन्ने है, त्यो योप्पा नगरमा चाहिँ तबिता अर्थात् डोर्कास हरिणी भन्ने एउटी शिष्य थिइन् है। शिष्य थिइन्। तिनी चाहिँ कस्तो थिइन् अरे, असल काम गर्न र दान दिनमा लागिरहन्थिन् है। ती स्त्री चाहिँ के गर्थिन् त, असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। एकदम असल स्त्री, हेर्नु त, लागिरहन्थिन्। ती दिनमा तिनी चाहिँ बिरामी भयो हैन। त्यो स्त्री बिरामी भइन्। अनि बिरामी भइसकेपछि अब त्यहाँबाट के भयो त, तिनको मृत्यु पनि भयो। बिरामी मात्रै होइन, त्यो तबिता दोर्कास चाहिँ मृत्यु पनि भयो, मरिन् पनि है, उहाँ मर्नु पनि भयो। अनि त्यसपछि के भयो, अनि मानिसहरूले नुहाइदिएर तिनलाई चाहिँ माथिल्लो तल्लाको एउटा कोठामा राखे। उहाँ मर्नुभयो। त्यसपछि उहाँलाई
मानिसहरूले नुहाई धुवाई गरेर सरसफाई गरेर अनि कहाँ लग्यो त माथिल्लो कोठामा लगेर राख्यो त्यो स्त्रीलाई। हेर्नुहोस् है, आदर सम्मान त्यो गरेर गरेको छ। यहाँ हामीले हेर्दछौँ भने कतिहरू त अब मरेपछि झन् अझै लुगा सुगा फुकाली दिएर नाङ्गै बनाएर लाने कुराहरू पनि गर्दछ नि, होइन। तर क्रिस्चियनहरूको चाहिँ एकदमै राम्रो एउटा कुरा चाहिँ जब मान्छे बितेर जान्छ त्यसपछि अनि हात खुट्टाहरू सफा गरेर अझै नुहाइदिएर अझै राम्रो सबैभन्दा असल कपडा लगाइदिएर, होइन, त्यसो गरेर चाहिँ अनि एकदमै राम्रो, एकदम क्रिस्चियनहरूको चाहिँ संस्कार एकदमै राम्रो राम्रो गरेर लाने कुराहरू छ। अनि त्यतिखेर उहाँलाई पनि माथिल्लो कोठामा, माथिल्लो तलको एउटा कोठामा राखेको हुन्छ, नुहाई धुवाई गरेर सफा सुग्घर गरेर कपडा राम्रो लगाइदिएर त्यहाँ राखेको हुन्छ। अनि पत्रुस चाहिँ फेरि त्यहाँ जुन चाहिँ पक्षघाती निको भएको त्यो ठाउँमा नै हुनुहुन्थ्यो, त्यही टोल भनौँ, त्यही नगरमा भनौँ, त्यो लुडामा नै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ मैले अघि नै भने योपा र लुडा चाहिँ अलिकति नजिक भएको कारणले गर्दाखेरि अनि पत्रुस चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने कुराहरू सुन्यो है। किनभने पत्रुसले प्रार्थना गर्दा मरेको पनि बाँच्छ भन्ने कुरा पनि उहाँहरूलाई विश्वास थियो, होइन। अनि धेरै उहाँको जीवनबाट काम भएको थियो नि त, त्यस कारणले गर्दाखेरि अनि त्यो सुनेको कारणले गर्दा पत्रुसलाई बोलाउन पठाएको हुन्छ। यहाँ के भनेर बोलाउँछ त, योपाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनीहरू तिनी कहाँ 2 जना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्, ढिलो नगरिकन चाँडै आउनुहोस्, किनभने त्यहाँ दोर्कास चाहिँ तबिता चाहिँ मरिराख्नु भएको थियो। अनि त्यहाँ कारण पत्रुसलाई छिटो छिटो बोलाएर अनि 39 मा तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे, पत्रुसलाई त्यो कोठामा जहाँ चाहिँ त्यो लास राखेको छ त्यहाँ लगे। अनि विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे है। विधवाहरू रुन लागे मात्रै होइन, यहाँनिर डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अरू वस्त्रहरू देखाए है। अनि डोर्कास चाहिँ त्यो स्त्री चाहिँ के काम गर्नुहुन्थ्यो त, कपडा सिउने कामहरू बनाउने कामहरू हुनुहुँदो रहेछ। अनि त्यो विधवाहरूलाई सहायता गर्नुहुन्थ्यो होला, होइन। उहाँ असल काम गर्ने भनेर भनेछ नि त, त्यो विधवाहरूलाई अनि उहाँले चाहिँ सहायता गर्नुहुन्थ्यो होला। अनि त्यस कारणले गर्दाखेरि अब मरि अब हामीलाई कसले हेर्ला भन्ने कुरा पनि होला। असल व्यक्ति मर्यो भने त अब त्यस्तो हुन्छ नि त, अरू मान्छे रुन्छ। कोही दुष्ट मान्छे मर्यो भने त त्यस्तो कुरा पनि नहोला है। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ अनि त्यो महिलाहरू विधवाहरू रोइराखेको हुन्छ। अनि उहाँले बनाइराखेको कोठा कपडाहरू पनि देखाउनुहुन्छ। अनि पत्रुस चाहिँ त्यहाँ माथि जानुभयो। 40 मा हामीले हेऱ्यो भने यहाँ भन्छ, तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाए है। अनि पठाएर के गर्नुभयो त, अब त्यहाँ रुवाबासी चलिसक्यो, अब फर्किँदैन, मरिसक्यो, अब हामीलाई कसले हेर्ला भन्ने त्यहाँ कसै पिर गर्नेहरू पनि छन्, होइन। अनि विभिन्न कुराहरू छ। तर पनि पत्रुसले के गर्नुहुन्छ त, यहाँनिर सबैलाई बाहिर पठाएर अनि उहाँ चाहिँ घोडा टेकी अनि प्रार्थना गर्नुहुन्छ है। अनि प्रार्थना गर्नुहुन्छ, कस्तो प्रार्थना गर्नुहुन्छ त, लासतिर फर्केर भने तबिता उठ। त्यो स्त्री है, मरेको स्त्रीलाई लासतिर फर्केर पत्रुसले भन्नुभयो तबिता उठ भन्नुभयो। अनि तिनले आँखा उघारिन् रे। हेर्नुहोस् त, प्रभुलाई धन्यवाद होस्। अनि त्यो मरेको लासले, होइन, अनि उसले चाहिँ के गर्यो, जब चाहिँ पत्रुसले भन्नुभयो तबिता उठ भनेर भन्नुभयो, पहिला चाहिँ घोडा टेकेर प्रार्थना गर्नुभयो, परमेश्वरलाई पुकार्नु भयो। त्यसपछि चाहिँ त्यो मरेको स्त्रीलाई चाहिँ तबिता उठ भन्नुभयो। अनि तिनले पनि आँखा उघारिन्। प्रभुलाई धन्यवाद होस् है। अनि आँखा उघारिन् अनि पत्रुसलाई देखेर उठेर बसिन् अरे। हेर्नु त, अनि त्यसपछि आँखा उघारेर पनि पत्रुसलाई देखेर ऊ चाहिँ के गर्यो त, उठेर बसिन् ती स्त्री चाहिँ। अनि उनले तिनलाई आफ्नो हातले समाती जुरुक्कै उठाउनु भयो पत्रुसले चाहिँ। अनि त्यसलाई जुरुक्कै उठाउनु भयो। अनि उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे है। अब उहाँ बाँच्नु भएको छ, प्रभुले बचाउनु भयो है, प्रभुले बचाइदिनु भयो भनेर त्यहाँनिर विधवाहरू अनि अरू सन्तहरू हुनुहुन्थ्यो, विश्वासी जनहरू, अनि उहाँहरूलाई त्यो प्रस्तुत गरिदिनु भयो भनेको चाहिँ त्यहाँ देखाइदिनु भयो, उहाँहरूको अगाडि राखिदिनु भयो।
अनि परमेश्वरलाई धन्यवाद होस्। अनि कति ठुलो काम हेर्नु त प्रभुले गर्नुभएको। अनि उनले तिनलाई आफ्ना हातले समातेर जुरुक्कै उठाएर अनि सन्तहरू र विधवाहरूलाई बोलाएर त्यहाँ जिम्मा प्रस्तुत गर्नुभयो। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। माथि पक्षघात निको हुँदाखेरि पनि धेरैजनाले विश्वास गरे। तर अहिले तबिता झन् मृत्युबाट बिउतिँदाखेरि त हैन, मृत्युबाट नै उहाँ चाहिँ जीवित हुनुभएको देख्दाखेरि त धेरैजनाले के गरे त, धेरैजनाले प्रभुतिर चाहिँ के गर्यो, विश्वास गर्यो, प्रभुमा विश्वास गरे। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसपछि यहाँनिर 43मा हेर्दछौँ भने अनि त्यहाँ पत्रुस चाहिँ त्यहाँनिर कस कहाँ बस्थे, चर्मकारसँग, अनि योप्पामा नै बस्नुभयो भन्ने कुराहरू पनि छ। तर परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर पत्रुसको काम हेर्दछौँ र अनि त्यो तबिता डोर्कासको कामलाई पनि हामी हेर्दछौँ र भन्दाखेरि अनि त्यहाँनिर त्यो बिरामी है, अनि यहाँनिर 4 थरीको मानिसहरूसँग कोही चाहिँ आशा रहित भएर रुँदै थियो, जसले केही गरेर खानु सक्दैन थियो, अरूप्रति निर्भर भएको कि कसैले उहाँहरूलाई वास्ता गर्ने, माया गर्ने, प्रेम गर्ने। अनि त्यो भएको कारणले अनि उहाँहरू चाहिँ रुनलाई बाध्य भयो। अब हामीलाई हेर्ने मान्छे, हामीलाई माया गर्ने मान्छे मर्यो भनेर रुँदै थियो हैन। अनि त्यो कारणले गर्दाखेरि अनि त्यहाँनिर फेरि जीवित प्रस्तुत भयो। तर पनि परमेश्वरलाई धन्यवाद होस्, आज हामी अर्कोमा निर्भर भयौँ भनेदेखि हामी त्यस्तै रुनीमा नै पुग्छौँ हैन। हामीले हेर्दछौँ भने पहिला पनि एक फेर यो भूकम्प जाने बेलामा 9 महिनासम्म इन्डियाले जसरी नाकाबन्दी गर्दाखेरि कति मान्छेलाई गाह्रो भयो हैन। कसैको राम्रो घरमा आगो बाल्नु नहुने थियो। अनि कसैलाई अब कोठामा बस्नेको त झन् धेरै नै बिजोग भयो। त्यतिखेर चिउरा अनि चाउचाउ पनि बजारमा पाउनलाई छोड्यो, किन भन्दाखेरि ग्यास बाल्नु पाउँदैन थियो, ग्यास आएन नि त, उताबाट आएन। अनि नआएको कारणले गर्दाखेरि उनीहरू चिउरा र चाउचाउ खान बाध्य भए है। अर्को माथि निर्भर भएको कारणले गर्दाखेरि अनि त्यो समस्या अनि किनभने थेक्न सकेन हैन, केही पनि उपाय नै भएन। त्यस कारणले गर्दाखेरि हामी अर्कोमा निर्भर हुनु हुँदैन है। हामी आफैमा चाहिँ के गर्नुपर्छ त, केही गर्नुपर्छ, केही गरी खानुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि अहिले अब तरकारीहरूको कुराहरू गर्ने हो भने नि सबै बाहिरबाट आउने कुराहरू छ हैन। अनि अहिले अब भनी कतिजनाहरूले चाहिँ कौशी खेती गर्नुपर्छ, तरकारीहरू रोप्नुपर्छ भन्ने कुराहरू पनि सिकाइरहनु भएको छ। त्यो एकदमै राम्रो कुरा हैन। कौशीमा त खेतीहरू लगायो भने, तरकारी खेतीहरू लगायो भने अनि आफ्नै एउटा राम्रो तरकारी अहिले भर्खरै ताजा खानु पायो, राम्रो खानु पायो, पैसा पनि जोग्यो। कति एउटा कुरा त्यो पैसाले चामल ल्याउनु अथवा के ल्याउनलाई काम लाग्दछ हैन, त्यसमा काम लाग्दछ। अनि अर्को कुरो म त अहिले यो चाहिँ अबको दिनहरुमा मैले भनिराखेको छु कतिजना विश्वासीहरूलाई, तपाईहरु अब खेतीपाती हुनेहरु खेतीपाती लगाउनुहोस्, कोही घर हुने अलि जग्गा हुनेहरु हुनुहुन्छ लगाउनुहोस्। अनि अर्को कुराहरु टर्कीहरु पाल्नुहोस्, बटाईहरु पाल्नुहोस्, कुखुराहरु पाल्नुहोस् भनेर भन्दैछु है। अनि हो त्यस्तो गर्नु हुनेहरुलाई पनि हामीले अब सहायता गर्ने त्यो चाहिँ हामीले योजना बनाएका छौं। किन भन्दाखेरि हाम्रो सहकारी भएको कारणले गर्दाखेरि अहिले पनि हामीले पसल राख्नु हुनेहरुलाई, लुगा पसल अनि के राख्नु हुनेहरुलाई चाहिँ अब हामीले पैसाहरु त्यो गरिराखेकै छौं। अनि यस कारणले गर्दाखेरि अहिले पनि अब पनि हामी अझै फराकिलो मनले अझ धेरै हामीले चाहिँ सहायता गर्ने भन्ने विचार पनि राखेका छौं। अनि यो चाइनाबाट मेरो माइलो छोरा चाहिँ चाइनामा बसेको कारणले अब उताबाट कपडाहरु लिएर आएर पनि हामी अझै कपडा बेच्नलाई पनि दिने अनि भनौं अझ धेरै व्यापारीहरु बढाउने अनि उनीहरुलाई अब हाम्रो सहकारी भागहरुले त्यसले सहायता पनि कपडा पनि दिने अनि केही अलिकति यताउता सहायता पनि गर्ने अझै बढाउने भन्ने कुराहरु पनि गरेका छौं। जसले जहाँ जे गर्नु सक्छ उनीहरुलाई बुद्धि दिने अनि अलिकति सहायता गरिदिने हैन। त्यो अब सहायता भनेर पैसा त्यतिकै दिने चाहिँ होइन, किनभने हामी ऋणमा दिएर अनि त्यो गर्दै छौं। अहिले चाहिँ अब यही विचारहरु गरिरहेका छौं। परमेश्वरलाई धन्यवाद होस्। अनि अस्ति म 1 नम्बर यो सिन्धुपाल्चोक 1 नम्बर हाम्रो डिकन भाइको घरतिर गएको थियौं, त्यहाँनिर विवाह थियो। अनि त्यहाँ जाँदाखेरि कति असल ठाउँ देखेँ मैले है। त्यहाँ एकदमै हराभरा एकदमै राम्रो ठाउँ। अनि त्यहाँनिर चाहिँ अब मलहरु नहालेको, विषादी नहालेको एकदमै त्यो अर्गानिक तरकारीहरु अनि चामलहरु पनि त्यो फल्ने रहेछ। अनि मैले भने त्यहाँ पनि अब यसो टर्कीहरु पालेर के गरेर गर्नु सक्नुहुन्छ है भनेर भने है।
अनि केटा मान्छेहरू सबै यतातिर गाडी किनेर अब यतै हुनुहुन्छ त्यो अनि त्यो कारणले गर्दाखेरि त्यहाँ बस्नुहुनेहरूलाई हामीले त्यहाँ हुनुहुनेहरूलाई चाहिँ हामीले सहायता गऱ्यौँ भनेदेखि उहाँको आफन्तहरू जोहरू घरमा हुनुहुन्छ होइन अनि त्यस्तो कोही पनौतीतिर हुनुहुन्छ कोही कतातिर माथि वर्ड गुम्बातिर कोही साँकोतिर कोही टोखातिर अब कहाँ हुनुहुन्छ हाम्रो मान्छेहरू कोही धादिङतिर अनि उहाँहरूलाई चाहिँ अब हामीले यस्तो यस्तो गर्नुहोस् न भनेर भन्दैछौँ है अनि त्यो गऱ्यो भने चाहिँ के हुन्छ त आफूलाई पनि खानु पायो अरूलाई पनि सहायता गर्नु पायो अनि अरूमा निर्भर पनि हुनु परेन होइन अरूले दे खाउँला नि अरूले नदियो भने के गर्नु त भन्ने अवस्था पनि भएन होइन यो कारणले गर्दाखेरि अबको दिनहरूमा चाहिँ साँच्चै नै हामी अब आफै खडा हुनुपर्दछ है आफै खडा हुनुपर्दछ अरूलाई सिकाउनु नि पर्छ अरूलाई सहायता गर्नु पनि पर्छ अनि म चाहिँ यही भन्दछु अनि परमेश्वरलाई धन्यवाद यो तबिता हेर्नु त कस्तो असल काम गर्ने रे दान होइन दान दिनमा असल काम गर्न र दान दिनमा चाहिँ लागिरहन्थे रे है आफू असल काम गर्ने अनि त्यसपछि चाहिँ बचेको अरूलाई दान पनि दिने अरूलाई सहायता पनि गर्ने कति असल कुरा यसकारणले गर्दाखेरि आज हामीले पनि बाइबल पढ्ने मात्र होइन बाइबलमा यस्तो असल स्त्रीहरू हुनुहुन्छ पुरुषहरू हुनुहुन्छ उहाँहरूको जीवनीलाई हेरेर उहाँहरूले गर्नुभएको कामहरूलाई हेरेर हामी पनि अगाडि बढ्नुपर्दछ परमेश्वरलाई धन्यवाद होस् एउटा गीत छ नि अब म चाहिँ त्यो एकदम मनपर्छ खोसेको रोटीले भन्ने कुराहरू छन् होइन खोसेको रोटीले मेरो पेट भरिन्न मागेको धोतीले मेरो लाज पिन्न खोसेको रोटीले मेरो पेट भरिन्न मागेको धोतीले मेरो लाज पिन्न खोटिएर हात पाउ झरी जाऊ नौला तर कोही अगाडि हात जोडिन्न बनेको छ पहाडले यो छाती मेरो बगेको छ छारा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालकी छोरी म झुक्दैन झुक्ने नेपालकी छोरी हालेलुया प्रभुलाई धन्यवाद होस् है अनि अर्को पनि मलाई मनपर्छ के अरे म के अरे आगो सहन्छु अन्याय सहन्न होइन म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मेरो शिर उडाउन पर्यो त्यो सहन्छु तर शिर परायाले टेके सहन्न बनेको छ पहाडले यो छाती मेरो बगेको छ छारा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालकी छोरी म झुक्दैन झुक्ने नेपालकी छोरी मैले अलिकति हौसलाको लागि यो गाएँ हामी छोरीहरू पनि साँच्चै नै आफैको हात पाउ ख्याएर खानु पर्दछ होइन हामी चाहिँ के हो त जसरी यो गीतले मलाई एकदम मनपर्छ यो राष्ट्रिय गीत अनि एकदम राम्रो छ साँच्चै नै हामी चाहिँ के हो खोसेको रोटी कति गर्नु होइन सिकाएको गीत कति गाउनु खटाएको माना कति खानु भन्छ नि खोसेको रोटीले हाम्रो पेट भरिँदैन मागेको धोतीले हाम्रो लास छोपिँदैन है हामी आफै गर्नुपर्छ अनि अरूलाई किन हात जोड्नु पर्यो त हामी आफैले गर्यो भने हजुर किन भन्नुपर्छ पर्दैन नि होइन अनि तल पनि भनेको छ के अरे म आगो सहन्छु अन्याय सहन्न तृष्णा सहन्छु तिरस्कार सहन्न होइन मेरो शिर उडाओस् बरु त्यो सहन्छु तर मेरो शिरलाई टेके म सहँदिन अरे कसैले टेक्यो भने म सहँदिन कति राम्रो गीत त्यो गीत क्या यस्तो गीतहरूले पनि मलाई हौसला मिल्दछ प्रभुलाई धन्यवाद होस् रगत के अरे हामी चाहिँ टाकुरामा जन्मेको पखेरोमा खेल्ने भनेर भनेको छ नि छोरा मात्रै होइन हामी छोरी पनि साहसी हुनुपर्दछ नझुक्ने हुनुपर्दछ हामी गर्छौँ भने किन झुक्नुपर्छ र
हामीले गरेर देखाउनुपर्छ, अरूलाई सहायता गर्नुपर्छ। मैले अघि नै त्यही भने के हो अरे, हामी चाहिँ इतिहास बनाउने व्यक्तिहरू हुनुपर्दछ, इतिहास रच्ने व्यक्तिहरू हुनुपर्दछ। आज यो स्त्रीहरूको इतिहासलाई हामीले पढिरहेछौँ नि त, होइन? आज हामी पनि पढ्ने मात्रै होइन, हामी अब अगाडि बढ्नु पर्दछ। अब देशमा यस्तो अर्थतन्त्र अब सबै डामाडोल भइसक्यो, अब के गरेर खाने हो र कसो गर्ने होला, अब फेरि पहिलाको जस्तो पुग्नु त अब निकै समय लाग्छ भन्ने कुराहरू धेरैले निराशा छ। अब हामीले चर्चमा पनि अब हाम्रो विश्वासीहरूलाई एकले अर्कालाई तिखार्नुपर्छ, एकले अर्कालाई सिकाउनु पर्दछ। हामी के गर्न सक्छौँ त्यही गर्नु पर्दछ। अरूको निर्भर हुनु, अरूमा भर पर्नु हुँदैन। हामी अब आफै गर्नु पर्दछ। लिएर खानु र दिएर खानु फरक हुन्छ। प्रभुले त्यही भन्नुभएको छ नि, लिनु भन्दा दिनु असल हो। आज जसले कमाउँछ त्यसले प्रभुको भण्डारमा पनि, होइन, हामी सिकाउँदछौँ मण्डलीमा, होइन, काम पनि सिकाउँछौँ, दिने पनि सिकाउँछौँ। गाईलाई घाँस नहालेर त्यो दुध मात्रै दुहेर हुँदैन नि त, होइन? घाँस पनि दिनुपर्छ, उसलाई कुँडो पनि दिनुपर्छ भने जस्तो गरेर खानलाई सिकाएपछि मात्रै अनि प्रभुलाई यसरी हाल्नुहोस् भनेर पनि हामीले सिकाउनुपर्छ। 10 रुपियाँ कमायो भने 1 रुपियाँ प्रभुलाई दिनुपर्दछ। 100 रुपियाँ कमायो भने 10 रुपियाँ हामीले प्रभुलाई दिनुपर्छ। 1000 रुपियाँ कमायो भने 100 रुपियाँ दिनै पर्छ। ठग्नु हुँदैन। प्रभुलाई ठग्यो भने श्राप लाग्छ, श्रापित हुन्छ। श्रापित व्यक्तिले के गर्न सक्छ र? केही पनि गर्न सक्दैन। कति मानिसहरू प्रभुलाई नदिएर झन् फलफाप भएको छ भन्छ, तर एक दिन कुन दिन गुल्टिन्छ। प्रभुलाई नदिएर चाहिँ हुँदैन, प्रभुलाई दिनै पर्छ। त्यो चाहिँ हामीले भन्यो भने मलाई कि 3:10 भनेको छ, कोरिन्थीको पुस्तकमा पनि खुसी साथ दिनेलाई परमेश्वरले दिनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्। अनि आज साँच्चै नै हामीले डोरकासको जीवनबाट हेऱ्यौँ। उहाँ चाहिँ एउटा स्त्री भएर कस्तो काम गर्नुहुन्थ्यो त? एकदम असल काम गर्नुहुन्थ्यो। अनि दान दिनमा पनि लागिरहनुहुन्थ्यो, अरूलाई सहायता गर्नुहुन्थ्यो। त्यस कारणले त त्यो विधवा स्त्रीहरू अनि रुइरहनु भएको थियो। कपडालाई हेरेर मान्छे त मर्यो, उहाँले सिलाउनु भएको कपडाहरूलाई हेरेर उहाँहरू चाहिँ रुइरहनु भएको थियो। असल काम गर्नेलाई कस्तो गर्छ त मान्छेले? हेर्नु त, जसले असल गरेको छ, जसले अरूको वास्ता गरेको छ, उसको लागि चाहिँ के हुन्छ त? अरू पनि हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। अनि आजको वचनद्वारा अनि मैले त्यही भनेको छु, हामी चाहिँ इतिहास बनाउने हुनुपर्दछ। अहिलेको समयहरूमा अब मण्डलीहरू अब यताउता अब के गर्ने होइन, अब झन् हामी आफै गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। त्यो गीत चाहिँ अब राम्रो स्वर भएर त गाएको त होइन, तर मलाई के हो त, हौसलाको निम्ति मैले गाएँ। म आफैलाई पनि त्यो हौसला हुन्छ, होइन? म चाहिँ झुक्दै नझुक्ने छोरी, है? म चाहिँ झुकेर अरूमाथि भर परेर हुँदैन। म चाहिँ अगाडि बढ्नुपर्छ, होइन? मैले केही गर्नुपर्छ, मैले अरूलाई केही गरिदिनुपर्छ भन्ने चाहिँ मलाई सधैँ लाग्छ। अनि त्यो कारणले मलाई यो भजन, यो गीत चाहिँ मनपर्छ। त्यो भएर मैले गाएर सुनाएँ यहाँलाई। हुन्छ, यहाँहरू जतिजनाहरूले यो भजन सुनिरहनु भएको छ, परमेश्वरलाई धन्यवाद होस्। मैले देखिरहेको छु। अनि यसरी नै तपाईँले इच्छा गर्नुहोस् परमेश्वरको वचन सुन्नलाई, है? अनि एकदमै परमेश्वरको वचन जति सुन्यो उति आशिष हुँदछ। वचन सुन्यो भने यदि बिमारी छ भने पनि निको हुन्छ, अशान्ति छ भने शान्ति आउँदछ, होइन? एकदमै अब के गर्ने होला भने निराशा भएको बेला पनि आशा आउँदछ। परमेश्वरको आजकै वचनद्वारा पनि, होइन, एउटा हामी डोरकासको जीवनबाट हामीले हेऱ्यौँ, तबिताको जीवनबाट हामीले हेऱ्यौँ। एउटै नाम हो उहाँको, एउटै व्यक्ति हो, दुईटा नाम। अनि हामीले हेऱ्यौँ अनि कस्तो हुनुहुन्थ्यो त स्त्री भएर, होइन? के गर्नुभयो त्यस्तो कुराहरू हामीले हेरेर, लुगा सिलाउनेहरूले लुगा सिएर पनि गर्न सक्दछ, पसल राख्नेहरूले पसल राखेर, होइन? अनि अब हरेक जुन ठाउँबाट भए पनि हामी कामहरू गरेर के गर्छौँ त, हामी अर्कालाई पनि सहायता गर्ने, है? उतिर हामीले हितोपदेश 31 तिर हामीले हेर्दछौँ भने पनि असल स्त्री चाहिँ कस्तो हुन्थ्यो त भन्ने छ त। असल पत्नी, असल स्त्री कस्तो हुन्छ भन्ने कुरो त्यहाँ पनि बताएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैलाई परमेश्वरको वचन सुनिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दछु। अनि अझै भोलिदेखि लकडाउन के भन्दैछन्, होइन? अनि यस्तो अवस्था छ, तर पनि अब के गरौँ, हामी प्रार्थना गरौँ, परमेश्वरले बाटो खोलिदिनुहुन्छ, केही न केही उपायहरू दिनु होला।
परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न उहाँले। त्यस कारणले गर्दाखेरि हामी साँच्चै प्रभुमा भरोसा राख्दै हामी चाहिँ प्रार्थनामा अगाडि बढौँ। हुन्छ, यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन अनि फेरि पनि जय मसीह। जय मसीह।